Hello guys, welcome to my new video. हामीले चाहिँ यहाँ स्कूटर पार्क गरेका छौँ अब यहाँबाट हामी जान्छौँ पैदल यात्रा हिरो नि हाम्रो हातभरि खुट्टाभरि घाउ बनाएर अस्ति भर्खर लड्नु भएको थियो उहाँ चाहिँ पालि चाहिँ मैले त्यति भ्लग गरेर पाएको थिइनँ अब आज चाहिँ दामी पौडी नि खेलिन्छ कुवाएर पछाडि म त हाम्रो टिममा आएर झन् ठुलो आएर छ खोला त आमा गर्मीले पाक्न लागिसक्यो साथीहरू उहाँ चाहिँ अस्ति लड्यो भनेको थिएँ नि अस्ति चाहिँ उहाँ तिनजना बसेर बाइकमा लास्टमा उहाँ चाहिँ पल्टिनु भयो एक्लै चाहिँ घरि घरि हिँड्नु परेको छ होइन खोला धमिलो धमिलो रहेछ है उहाँ जानु भने हामी चाहिँ उहाँ गएर खाने भन्दा सामान पार गरेर छ यहाँ यत्रो सामान हाम्रो पार गरेर आउन सके होइन है Oh,
Like, comment, share, subscribe, and love you all. Bye bye.